साथीहरु, यहाँहरुलाई हार्दिक स्वागत छ लोकसेवा नारायण पीजी युट्युब च्यानलमा। लोकसेवा नारायण पीजी युट्युब च्यानलमा लोकसेवा सम्बन्धी विषयवस्तु अध्ययन गर्ने क्रममा आज हामी नेपालको भूगोल अध्ययन अन्तर्गत भाग 14 मा छौं। आज हामीले नेपालको जलसम्पदा बारे अध्ययन गर्न गइरहेका छौं। आज हामी नेपालको जलसम्पदा, नेपालका नदी विभाजन, जस अन्तर्गत पहिलो स्तरका नदी के हुन्, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी, त्यसरी कुन नदीका सहायक नदी कति र के, त्यसै गरी अर्को सामग्री हामी अध्ययन गर्ने छौं। चीनमा मूल भएका नदीहरू र यी बारे आज हामी विस्तृत रूपमा अध्ययन गर्ने छौं। लागौं आजको सामग्री तर्फ। आजको पहिलो सामग्री छ नेपालको जलसम्पदा। नेपाल जलसम्पदाका दृष्टिले ब्राजिल पछि विश्वको दोस्रो र एसियाको पहिलो देश हो। साथीहरु, नेपाल जलसम्पदाका दृष्टिले विश्वको दोस्रो धनी देश हो भने एसियाको पहिलो धनी देश हो। केमा? जलसम्पदामा। नेपालमा 6000 भन्दा बढी नदीनाला रहेका छन्। नेपालमा 6000 भन्दा बढी नदीनाला रहेका छन्। 1000 भन्दा बढी नदी 11 किलोमिटर भन्दा बढी लामा छन्। साथीहरु, 1000 नदी चाहिँ 11 किलोमिटर भन्दा बढी लामा छन् भने 100 नदी 160 किलोमिटर भन्दा बढी रहेको छ। 100 नदी 160 किलोमिटर भन्दा बढी लामा छन्। नेपालका सम्पूर्ण नदीको जल भण्डार क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। साथीहरु, नेपालका सम्पूर्ण नदीको जल भण्डार क्षमता 2,02,000 मिलियन क्युबिक मिटर रहेको छ। नेपालका सम्पूर्ण नदीको जल भण्डार क्षमता 2,02,000 मिलियन क्युबिक रहेको छ। तीनवटा ठूला नदी कोशी, गण्डकी र कर्णाली नदीको जल भण्डार क्षमता 1,48,000 क्युबिक मिटर अर्थात् कुल जल भण्डार क्षमताको 74% रहेको छ। साथीहरु, नेपालका तीन ठूला नदी कोशी, गण्डकी र कर्णालीको जल भण्डार क्षमता कुल जल भण्डारको 74% रहेको छ। तथ्याङ्कमा भन्दा 1,48,000 क्युबिक मिटर रहेको छ। साथीहरु, नेपालको जलसम्पदाबाट 83,000 मेगावाट विद्युत उत्पादन र 80 लाख हेक्टर भूमिमा सिँचाइ गर्न सकिन्छ। नेपालको जलसम्पदाबाट 83,000 मेगावाट विद्युत उत्पादन र 80 लाख हेक्टर भूमि सिँचाइ गर्न सकिन्छ। नेपालका नदीहरूबाट सैद्धान्तिक रूपमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने भए तापनि नेपालको आर्थिक तथा प्राविधिक दृष्टिले 42,000 मेगावाट मात्र जलविद्युत उत्पादन गर्न सकिने सम्भावना रहेको छ। लागौं आजको दोस्रो सामग्रीतर्फ। आजको दोस्रो सामग्री छ नेपालका नदी विभाजन। नेपालका नदीलाई 3 भागमा विभाजन गरिएको छ। साथीहरु, नेपालका नदीलाई 3 भागमा विभाजन गरिएको छ। नेपालका नदीलाई 3 भागमा विभाजन गरिएको छ। पहिलो स्तरका नदी हिमालयबाट हिमाल क्षेत्रमा मूल भएका नदी नै पहिलो स्तरका नदी हुन्। पहिलो स्तरका नदीमा सप्तकोशी, सप्तगण्डकी र कर्णाली। साथीहरु, यो बारम्बार आउने प्रश्न अन्तर्गत पर्दछ। यस शीर्षकबाट नदीको नाम दिएर यो कुन स्तरको नदी हो भनी प्रश्न सोध्ने गर्छ। त्यो भएकाले अलि दोहोऱ्याएर मैले फेरि वाचन गर्छु। पहिलो स्तरका नदी सप्तकोशी, सप्तगण्डकी र कर्णाली। सप्तकोशी, सप्तगण्डकी र कर्णाली पहिलो स्तर। दोस्रो स्तरका साथीहरु, यो एकदमै झुक्किने हो दोस्रो र तेस्रो। दोस्रोमा मेची, कन्काई, त्रियुगा, कमला, बागमती, बाणगंगा, तिनाउ, राप्ती, बम्बाई र मोहना। साथीहरु, दोस्रो स्तरमा मेची, कन्काई, त्रियुगा, कमला, बागमती, बाणगंगा, तिनाउ, राप्ती, बम्बई र मोहना। साथीहरु, फेरि एकचोटि मेची, कन्काई,
त्रियुगा मेची कन्काई त्रियुगा कमला बागमती बाणगंगा कमला बागमती बाणगंगा तिमाउ राप्ती र बम्बई तिमाउ राप्ती र बम्बई र मोहना। साथीहरू फेरि दोस्रो स्तरका नदी मेची कन्काई त्रियुगा कमला बागमती बाणगंगा तिमाउ राप्ती बम्बई र मोहना। साथीहरू तेस्रो स्तरका नदी शीर्षिया तिलावे जमुनी शीर्षिया तिलावे जमुनी शीर्षिया तिलावे जमुनी रातो हर्दीनाथ रतुवा हर्दीनाथ डन्डुवा। साथीहरू फेरि रतुवा हर्दीनाथ डन्डुवा र सुनसरी अर्जुन खोला आदि पर्छन्। साथीहरू फेरि एकचोटि शीर्षिया तिलावे जमुनी रातो हर्दीनाथ रतुवा हर्दीनाथ डन्डुवा सुनसरी अर्जुन खोला आदि पर्छन्। लागौँ आजको अर्को टपिक्सतर्फ। आजको तेस्रो टपिक छ कुन नदीका सहायक नदी कति र के कुन नदीका सहायक नदी र के साथीहरू यो क्वेसन पनि एकदमै महत्त्वपूर्ण र बारम्बार दोहोरिने प्रश्न हो। सप्तकोशी नदी पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमाल गोसाइकुण्डसम्म ठुलो भाग भएर बग्छ। साथीहरू सप्तकोशी भन्नाले कुन क्षेत्रलाई बुझिन्छ भनेर पनि क्वेसन आउँछ। सप्तकोशी क्षेत्र भन्नाले कोशीका आधारमा नेपालको भूगोल विभाजन गरिएको छ। सो क्वेसन सोध्दा सप्तकोशी क्षेत्रले ओगटेको क्षेत्र कुन हो भनेर सोध्छ। नदीका आधारमा भूगोललाई विभाजन गर्दा 3 भागमा गरिएको छ सप्तकोशी गण्डकी र कर्णाली भनेर। सप्तकोशी क्षेत्रले ओगट्ने क्षेत्र भनेको पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमालसम्म पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमालसम्म चाहिँ सप्तकोशी क्षेत्रले ओगट्छ। सप्तकोशीले कहाँदेखि कहाँसम्म कञ्चनजङ्घादेखि लाङटाङसम्म ताप्लेजुङको कञ्चनजङ्घादेखि रसुवाको लाङटाङसम्म। यस नदीलाई नेपालको सबैभन्दा ठुलो नदी मानिन्छ र नेपालभन्दा बाहिरबाट बहने हिसाबले यो नेपालको लामो नदी पनि हो। सप्तकोशी नदीको लम्बाइ 720 किलोमिटर रहेको छ, जुन हामीले योभन्दा अघिल्लो भिडियोमा अध्ययन गरिसकेका छौँ। यस नदीको सबैभन्दा ठुलो नदी अरुण हो भने सबैभन्दा सानो नदी हो। साथीहरू एकदम दोहोरिने क्वेसन हो यो। सप्तकोशी नदीको सबैभन्दा ठुलो नदी अरुण हो भने सबैभन्दा सानो नदी लिखु हो। सबैभन्दा सानो नदी लिखु हो। यस नदीले हरेक वर्ष भारतमा ठुलो धनजनको क्षति गर्ने हुँदा यस नदीलाई बिहारको दुःख पनि भनिन्छ। यो पनि क्वेसन एकदम दोहोरिरहने हुन्छ। सप्तकोशीलाई किन बिहारको दुःख भनिन्छ भनेर क्वेसन आइरहेको हुन्छ। सप्तकोशीले चाहिँ भारतको बिहारमा हरेक वर्ष ठुलो धनजनको क्षति गर्ने भएको हुँदा सप्तकोशीलाई बिहारको दुःखका नामले उपनामले चिनिन्छ। यस नदी तिब्बतदेखि गङ्गा नदीमा विलय हुँदा सम्म 700 किलोमिटर दूरी पार गर्छ। साथीहरू यसको कुल लम्बाइ 700 किलोमिटर छ। अब सप्तकोशी नदीका ठुलो र सानो नदी हामीले अध्ययन गर्यौँ। सबैभन्दा ठुलो अरुण र सबैभन्दा सानो लिखु। अब यस नदीका सहायक नदी के हुन्? यस नदीका सहायक अरुण, तमोर, तामाकोशी, सुनकोशी, दुधकोशी, इन्द्रावती र लिखु। साथीहरू अतता सु दु इली अर्थात् अरुण, तमोकोशी, तमोर, अरुण, तमोर, तामाकोशी, सुनकोशी, दुधकोशी, इन्द्रावती र लिखु। फेरि एकचोटि अरुण, तमोर, तामाकोशी, सुनकोशी, दुधकोशी, इन्द्रावती, लिखु यसका सहायक नदीहरू। लागौँ आजको यस टपिकको दोस्रो नदी हो सप्तगण्डकी। सप्तगण्डकी पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको नदी गण्डकी सप्तगण्डकीमा मिसिन्छ। साथीहरू सप्तगण्डकी चाहिँ कहाँदेखि कहाँसम्म फैलिएको छ भन्दाखेरि लाङटाङदेखि पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म फैलिएको छ। साथीहरू नेपाललाई नदीका आधारमा विभाजन गरिएको छ। नदीका आधारमा विभाजन गर्दा सप्तगण्डकीले पूर्वमा लाङटाङदेखि पश्चिममा धौलागिरीसम्म समेटेको छ। अर्थात् सप्तकोशीको पश्चिम बिन्दु लामटाङ अर्थात् रसुवादेखि पश्चिममा पूर्व पर्छ सप्तगण्डकीको भने पश्चिममा धौलागिरी
सम्मको हिमाल, धौलागिरी हिमालसम्मको यस क्षेत्र यस सप्तगण्डकी नदीले समेटेको छ। सप्तगण्डकी नदीका सहायक नदीमध्ये सबैभन्दा ठुलो सहायक नदी कालीगण्डकी र सानो त्रिशुली हो। साथीहरू, सप्तगण्डकी नदीको सबैभन्दा ठुलो नदी सहायक नदी कालीगण्डकी र सानो नदी त्रिशुली हो। यो एकदम दोहोरिरहने प्रश्न हो। सप्तगण्डकी नदीको सानो नदी त्रिशुली, ठुलो नदी कालीगण्डकी। सप्तगण्डकी क्षेत्रमा पूर्वमा लाङटाङ अर्थात् रसुवा र पश्चिममा धौलागिरी हिमालसम्मको क्षेत्र नै के हो? सप्तगण्डकी हो। कालीगण्डकीमा चक्राकार प्रशस्त शालिग्राम पाइने हुँदा यसलाई चक्रा नदी पनि भनिन्छ। यो नदी विश्वको एकमात्र शालिग्राम पाइने नदी हो। साथीहरू, विश्वको एकमात्र शालिग्राम पाइने नदी सप्तगण्डकी हो। सप्तगण्डकीको नेपाल सहर हदभित्रको कुल लम्बाइ 338 किमी रहेको छ। साथीहरू, सप्तगण्डकीको लम्बाइ 338 किलोमिटर रहेको छ। यस नदीका सहायक नदीहरू: सप्तगण्डकी नदीका सहायक नदीहरू: 1 त्रिशुली, 2 बुढीगण्डकी, 3 मर्स्याङ्दी, 4 दरौदी, 5 मादी, 6 सेती, 7 कालीगण्डकी। साथीहरू, फेरि सुनौ, यस सप्तगण्डकीका सहायक नदीहरू: त्रिशुली, बुढीगण्डकी, मर्स्याङ्दी, दरौदी, मादी, सेती र कालीगण्डकी। साथीहरू, फेरि एकचोटि एकदम बारम्बार सोधिरहने प्रश्न हुँदा म फेरि एकचोटि सुनौ। त्रिशुली, बुढीगण्डकी, मर्स्याङ्दी, दरौदी, मादी, सेती र कालीगण्डकी। गण्डकी नदीको सबैभन्दा पूर्वमा रहेको सहायक नदी त्रिशुली हो भने सबैभन्दा पश्चिममा रहेको सहायक नदी कालीगण्डकी हो। साथीहरू, सबैभन्दा पूर्वमा रहेको त्रिशुली हो भने सबैभन्दा पश्चिममा रहेको कालीगण्डकी। यसलाई सारांशमा खिचौँ। लाङटाङ हिमालदेखि धौलागिरी हिमालसम्मको क्षेत्र नै कालीगण्डकी नदीले ओगटेको क्षेत्र हो। यसको सबैभन्दा ठुलो नदी सहायक नदी कालीगण्डकी हो भने सबैभन्दा सानो त्रिशुली। सप्तगण्डकीको सबैभन्दा पूर्वमा रहेको नदी त्रिशुली, पूर्वमा रहेको त्रिशुली नदी हो भने पश्चिममा रहेको कालीगण्डकी नदी हो। लागौँ अर्को तेस्रो नदी छ कर्णाली नदी। कर्णाली नदी नेपालभित्र बग्ने सबैभन्दा लामो नदी हो। कर्णाली नदी नेपालभित्र बग्ने सबैभन्दा लामो नदी हो। यो देशभित्रको प्रवाहका हिसाबले सबैभन्दा लामो नदी हो। यसको कुल लम्बाइ 507 किमी रहेको छ। नेपालभित्र बग्ने सबैभन्दा लामो नदी कर्णाली हो। नेपालको सबैभन्दा लामो नदी भनेर आयो भने सप्तकोशी, जसको लम्बाइ 720। नेपालभित्र बग्ने सबैभन्दा लामो नदी कर्णाली, जसको लम्बाइ 507 किलोमिटर। यस नदीको वार्षिक जलप्रवाह क्षमता 1316 क्युसेक रहेको छ। कर्णाली नदीको जलप्रवाह क्षमता 1316 क्युसेक रहेको छ। यस नदीलाई भारतमा घाँघरा भनिन्छ। कर्णाली नदीलाई भारतमा घाँघरा भनिन्छ। यस नदीबाट 32,000 मेगावाट विद्युत उत्पादन हुने अनुमान गरिएको छ। कर्णाली नदीबाट 32,000 मेगावाट विद्युत उत्पादन हुने अनुमान गरिएको छ। यस नदीका सहायक नदीहरू: साथीहरू, यो माथिकोलाई थोरै सारांशमा खिचौँ। नेपालभित्र बग्ने सबैभन्दा लामो नदी कर्णाली। कर्णाली नदीको लम्बाइ 507 किलोमिटर। कर्णाली नदीको जलप्रवाह क्षमता 1316 क्युसेक रहेको छ। यस नदीलाई भारतमा पुगेपछि घाँघरा भनिन्छ। कर्णाली नदीबाट 32,000 मेगावाट विद्युत उत्पादन हुने अनुमान गरिएको छ। लागौँ यस कर्णाली नदीका सहायक नदीहरू। साथीहरू, सहायक नदीहरू एकदमै बारम्बार दोहोरिने प्रश्न हो। यसलाई दोहोऱ्याएर पढौँ, ध्यान दिएर पढौँ। मुगु कर्णाली, हुम्ला कर्णाली, सेती, बुढीगण्डकी, ठुलीभेरी, सानोभेरी र तिला। यसमा एकदम सजिलो छ। 2टा कर्णाली छ र 2टा भेरी छ। र सेती, बुढीगङ्गा र तिला मात्रै तपाईँहरूले घोक्नुभयो भने पुग्छ। जसका लागि मुगु कर्णाली र हुम्ला कर्णाली, 2टा, ठुलीभेरी र सानोभेरी 4वटा। अब बाँकी रहे सेती र तिला 6वटा, बुढीगण्डकी 7वटा। साथीहरू, बुढीगण्डकी 7वटा। साथीहरू, फेरि एकचोटि मुगु कर्णाली,
हुम्ला कर्णाली सेती बुढीगङ्गा ठुलीभेरी सानोभेरी तिला ठुलोभेरी सानोभेरी तिला। साथीहरू अब लागौँ आजको सामग्रीको अर्को विषयवस्तुतर्फ। यसै नदी सम्बन्धी नै फरक विषय। नेपालमा मूल भएका नदी अरुण तामाकोशी नेपालमा अतता कत्री अरुण तामाकोशी कर्णाली सुनकोशी तमोर र त्रिशुली। साथीहरू कतै चीनमा मूल भएका नदीहरू अरुण तामाकोशी कर्णाली सुनकोशी तमोर त्रिशुली। अतता कत्रिसु। साथीहरू यसलाई यसरी पनि अध्ययन गर्न सकिन्छ। अतता कत्रिसु कत्रिसु अतता कत्रिसु अतता कत्रिसु। अरुण तमोर तामाकोशी कर्णाली त्रिशुली सु भनेको सुनकोशी। यसरी पनि अध्ययन गर्न सकिन्छ। अब गण्डकी नदीको सबैभन्दा ठुलो र लामो सहायक नदी कालीगण्डकी हो। नेपालका प्रमुख हिमनदीहरूमा खुम्बु लाङटाङ कञ्चनजङ्घा राङकुङ राङबुक बरुण यामातारी जानु रामतान नपथे हुन्। महाकाली नदीलाई भारतमा पुगेपछि शारदा काली गङ्गाका नामले पनि चिनिन्छ। अरुण नदीलाई चीनमा फुम्चु भनिन्छ। टनकपुर बाँध महाकाली नदीमा निर्माण गरिएको छ। कोशी ब्यारेज सप्तकोशी नदीमाथि निर्माण गरिएको छ। साथीहरू आजको सामग्रीलाई म यही अन्त्य गर्दछु। आशा छ आजको सामग्रीले यहाँहरूको अध्ययनमा केही थप टेवा पुग्नेछ। आगामी दिनमा पनि यसै खालका सामग्रीहरू प्रस्तुत गरिरहनेछौँ। यहाँ जसका लागि यहाँहरूले हौसला स्वरूप हामीलाई लाइक सब्सक्राइब र सेयर गरे हाम्रो हौसला बढाउन सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आजलाई बिदा हुन्छु। यहाँहरूको आगामी दिन सुखद रहोस्। हस्त धन्यवाद।